नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसङ्ग र सूत्रमा बहस गर्छौं। समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो, आज र भोलिका प्रसङ्गमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अरियाल। नेकपा विवाद उत्सर्गमा पुगेको छ। आफ्नै कार्यशैलीका कारण दोस्रो पटक प्रधानमन्त्री बन्नुभएका ओली विवादमा तानिनु भएको हो। अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव नेपाल र झलनाथ खनाल समेत शक्ति सङ्घर्षमा लागेपछि नेकपाको आन्तरिक आन्दोलन चर्किएको हो। देश कोरोना महामारी र सलहको प्रकोपसँग लडिरहेको छ। वर्षा सुरु भएसँगै देशका विभिन्न भागमा आएको बाढी पहिरोबाट जनता आक्रान्त छन्। शासकहरू भने सत्ताको लुछाचुडी र भागबण्डा बाहेक अरू विषयमा चासो नै राख्दैनन्। कोभिड-19 को महामारी सुरु भए यता प्रधानमन्त्री ओली लगायतको ध्यान पार्टीको आन्तरिक किचलो बाहेक अन्यत्र गएको देखिँदैन। जनताका समस्या र मर्काप्रतिको यही अत्यास लाग्दो उदासीनताले अहिले राजधानीमै विभिन्न शैलीका शान्तिपूर्ण विद्रोह निम्ति आएको छ। कोभिड-19 को व्यवस्थापनमा सरकारले गरेको हेलचेक्राइ र भ्रष्टाचार रोक्ने माग राखेर थालिएको इनफ इज इनफका अभियन्ताहरू सत्याग्रहमा छन्। खोकनाका किसानहरूले आफ्नो थात थलो जोगाउन खेतमा रोपाई गरेर विद्रोह थालेका छन्। कैलालीका विभिन्न स्थानका सडकको दुर्गतिप्रति व्यङ्ग्य गर्दै स्थानीयहरूले खेतमै रोपाई गरेका छन्। सरकार वास्तै गर्दैन, मौसुफलाई जानकारी छ, यस्ता कुनै कार्यले सत्ता पल्टिँदैन। यसैले प्रधानमन्त्री ओली अहिले आफूलाई पदबाट हटाउन खोज्ने सत्तारूढ दलका नेताहरूसँग साम दान दण्ड भेलको रणनीति अपनाएर छलफलमा जुट्नु भएको छ। जनता सरकारको पीडाले पनि उत्तिकै आहत छन्। खोकनावासीलाई आफ्नै खेत रोप्न नदिएर प्रहरीले लाठी र अश्रु ग्यास प्रहार गरिरहेको छ। विकासका नाममा आफ्नो समुदायको उठिवास र सभ्यताको विनाश हुने भन्दै खोकनावासीहरू आन्दोलनमा उत्रेका हुन्। मुआवजा समेत नलिएको जमिनमा खेती गर्न खोज्दा पनि बल प्रयोग गरेर सरकारले ज्यादती गर्यो। सडक बनाउन ठेक्का लिएर पेस्की बुझेपछि भत्काएर वर्षौंसम्म अलपत्र छान्ने ठेकेदारहरू विरुद्ध आन्दोलन उत्रिएका जनतामाथि शक्ति प्रहार गरिएको छ। महामारीमा आफन्त पोस्ने गरी कमर्सियल गुणस्तरको सामान ल्याएर र विश्व स्वास्थ्य सङ्गठनले अस्वीकृत गरेको आरडिटी किट महँगो मूल्यमा धेरै किनेर सरकारले गरेको भ्रष्टाचारको चर्को विरोध हुँदा समेत सरकारको ध्यान जान सकेको छैन। अहिले सत्ता पल्टाउने डरमा प्रधानमन्त्री रहँदा वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाललाई चिनिया राजदूतको मैत्रीपूर्ण परामर्शपछि अब दुई अध्यक्ष मात्र बसेर गर्ने वार्ताबाटै पार्टी जोगाउने र सत्ता टिकाउने बहस हुनेछ। गत वैशाखमा नेकपा विवाद उत्सर्गमा पुग्दा चिनिया राजदूत हौ यान्सीले साम्य पार्नु भएको थियो। उहाँले त्यसबेला राष्ट्रपति विद्यादेवी भण्डारी सहित नेताहरूलाई भेट्नुभयो। समस्या लामो रस्साकस्सीपछि समाप्त भयो। अहिले फेरि सोही समस्या नेकपामा दोहोरिएको छ। पुनः चर्किँदै गएको विवाद समाधान गर्न चिनिया राजदूत हौको सक्रियता बढेको छ। यसबीचमा राजदूत यान्सीले नेकपाका थुप्रै नेताहरूसँग भेटघाट गर्नु भएको छ। आइतबार साँझ राजदूत यान्सीले वरिष्ठ नेता माधव कुमार नेपाललाई उहाँकै निवास कोटेश्वर पुगेर भेटवार्ता गर्नु भएको थियो। मङ्गलबार बिहान अर्का वरिष्ठ नेता झलनाथ खनालसँग भेटघाट गर्नु भएको हो। भारतले एनसीको सक्रियता शङ्कास्पद रहेको बताएको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद चर्किँदै गएपछि विवाद मिलाउन चिनिया राजदूत होङ यान्छीको सक्रियता बढेको छ। यसबीचमा राजदूत यान्छीले नेकपाका थुप्रै नेताहरूसँग भेटघाट गर्नुभएको छ। आइतबार साँझ राजदूत यान्छीले अर्का वरिष्ठ नेता माधव कुमार नेपाललाई उहाँकै निवास कोटेश्वर पुगेर भेटवार्ता गर्नुभएको थियो। पुनः मंगलबार बिहान यान्छीले नेकपाका अर्का वरिष्ठ नेता चलनाथ खनालसँग भेटघाट गर्नुभएको हो। उहाँहरूबीच झण्डै 45 मिनट वार्ता भएको छ। सत्तारूढ दलभित्र शक्ति संघर्ष चुलिएका बेला चिनिया राजदूत यान्छीको सक्रियतालाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि गत वैशाखमा नेकपा भित्रको विवाद उत्कर्षमा पुगेका बेला पनि राजदूत यान्छीको सक्रियता बढेको थियो। त्यस क्रममा उहाँले नेकपाका शीर्ष नेताहरूसँग भेटेपछि विवाद केही मत्थर भएको थियो। केही दिन पहिले यान्छीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत भेटेका खबरहरू सार्वजनिक भएका थिए। यसपटकको यान्छीको भेटलाई भारतीय सञ्चार माध्यमले विशेष महत्वका साथ चर्चामा ल्याएका छन्। भारतीय मिडियाले राजदूत यान्छीको को जिम्मेवारी सामाजिक सञ्जालमा सक्रियता, सुन्दरतादेखि नेपालमा चीनको बढ्दो हस्तक्षेप र नेपालको चीन प्रतिको झुकाउका रूपमा व्याख्या गर्न थालेका छन्। नेपालले लिम्पियाधुरासम्म समेटेर नक्सा प्रकाशन गरेसँगै यसको पछाडि चीनको हात रहेको समेत भारतका केही कूटनीतिज्ञ तथा विश्लेषकले दावी गर्दै आएका छन्। भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणेले पनि नेपालले धारचुला लिपुलेक पास जोड्ने सडकको विरोध गरेपछि घुमाउरो पाराले नेपालले चीनको आडमा विरोध भएको आरोप लगाउनु भएको थियो। नेपालका लागि भारतका एक पूर्व राजदूतले यान्छीको सक्रियता चीनको दीर्घकालीन रणनीति अनुसार भइरहेको दावी गर्नुभएको छ। केही भारतीय सञ्चार माध्यमहरूले पछिल्लो समय नेपाल र भारत बीचको सम्बन्धमा चिसोपन आउनुको पछाडि राजदूत यान्छीको सक्रियतालाई ठानेका छन्। भारतीय हिन्दी दैनिक अमर उज्यालाले भारतको छिमेकी देश नेपालसँग सम्बन्ध बिग्रनुमा राजनीतिक कारणका साथै चीनको कूटनीति पनि जिम्मेवार रहेको र त्यसका लागि राजदूत यान्छीको भूमिका रहेको दावी गरेको छ। सत्तारूढ दलभित्रको विवाद बढ्दै गएपछि चिनिया राजदूतले आफ्नो सक्रियता बढाउँदै लगेको पीटीआईले लेखेको छ। त्यसैगरी भारतकै अर्को समाचार एजेन्सी आईएनएसले राजदूत यान्छीले काठमाडौँको कूटनीतिलाई नै पुनर्परिभाषित गरेको र भारतसँगको विवादित भूमिलाई समेटेर प्रधानमन्त्री ओलीको नयाँ नक्सा जारी गर्ने अनपेक्षित कदमका पछाडि समेत हात रहेको लेखेको छ। अहिलेको खास मुद्दा नेकपाको विवाद होइन, प्रधानमन्त्री र सरकारको प्राथमिकता पनि त्यो होइन र अहिले संसद अधिवेशनको अन्त्य गर्न आवश्यक पनि थिएन। वर्तमान समयमा वास्तवमा जनताले ओलीलाई यो पटक भारतको युगौँदेखिको थिचोमिचोको अन्त्य गर्लान् भन्ने अपेक्षाले भोट दिएका थिए। भारतले नेपाललाई नियन्त्रित अस्थिरताको नीति अवलम्बन गरेको छ। हामीलाई कहिल्यै समृद्ध हुन नदिने रणनीति अनुसार माइक्रो म्यानेज गर्दछ। समृद्ध हुनलाई यो पन्जाबाट मुक्त हुन अत्यावश्यक छ, तर हाम्रो नेतृत्व भारतभन्दा अरू देशको बारेमा सोच्न सक्दैन। अहिले चीनसँग नेपाल नजिक हुन खोज्दा आत्तिएको भारतलाई यही बेलामा नेपालले त्याग्न सक्नु पर्थ्यो। त्यो भारतका लागि इट्टाको जवाब पत्तरले दिएजै हुन्थ्यो। थप चर्चा अघि विश्राम। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि शल्यशिखर नगरपालिका दार्चुलाको जनहितमा जारी सन्देश। नियमित रूपमा साबुन पानीले हात धुने, गुणस्तरीय सेनिटाइजरको प्रयोग गर्ने, खोक्दा हाच्चु गर्दा नाक मुख छोप्ने, शंकास्पद लक्षण देखिएमा स्वास्थ्य परीक्षण गराउने, जंगली तथा घरपालुवा जनावरको असुरक्षित सम्पर्कबाट टाढा रहने। अमरसिंह धामी प्रमुख, राजमती बमपाल उपप्रमुख, शल्यशिखर नगरपालिका दार्चुला। पहिलो पटक प्रधानमन्त्री बन्दा ओलीले नाकाबन्दी विरुद्ध खरो रूपमा प्रस्तुत हुनु र चीनसँग पारवाहन सन्धि सम्पन्न गरेर राष्ट्रवादी छवि बनाउनु भयो। यसैको नतिजाले 2/3 सरकार प्रधानमन्त्री हुने अवसर दियो। चीनसँगको पारवाहन सन्धिले भारतको एउटा मात्र क्षेत्रीय नाकाबन्दी असफल बन्यो। यसले भारतमा नेपाल चीनसँग नजिक हुँदैछ भन्ने
हलचल ल्याएपछि चाँडो नाकाबन्दी खोल्न बाध्य पार्यो। तर यसलाई दूरगामी फाइदाको हिसाबले हेरिएन। नेपाल भारतको खर्बौको एकाधिकार बजार हो। गत वर्ष सन् 2018-2019 मा भारतबाट करिब 9 खर्ब 18 अर्ब बराबरको वस्तु तथा सेवा आयात गरेको र जसमध्ये 2 खर्ब 15 अर्ब बराबरको पेट्रोलियम पदार्थ आयात भएको भन्सार विभागको भनाइ छ। यसमा एलपी ग्यासको मात्रा करिब 25 अर्ब छ। बेला बखत भारतले नेपाललाई ठूलो अनुदान दिएको ढोल पिड्छ, तर त्यो उसको व्यापार र त्यसबाट हुने आम्दानीका दृष्टिले नगण्य हो। वर्तमान सरकारले यसलाई नष्ट गर्न सक्नु पर्थ्यो। विडम्बना त्यस्तो हुन सकेको छैन। वर्तमान समयमा पनि नेपालले चीनसँगको सम्बन्ध बढाउन सक्नुपर्छ। तर सरकार सत्तारूढ दलकै नेताहरूसँग लड्नमै व्यस्त छ। नेकपाभित्र चर्किएको आन्तरिक कलहबीच नेपालस्थित चिनिया राजदूत हौले बढाएको सक्रियताप्रति राजनीतिक दलका नेताहरूले आपत्ति जनाएका छन्। सत्तारूढ दल तथा विपक्षी दलका नेताहरूले ट्विट गर्दै नेपालको आन्तरिक मामिलामा विदेशी हस्तक्षेप मान्य नहुने बताएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले पनि नेपालको आन्तरिक मामिलामा बाह्य शक्तिद्वारा षड्यन्त्र भइरहेको भन्दै त्यसमा आपत्ति जनाउनु भएको छ। सोमबार दिउँसो एक ट्विट गर्दै उहाँले आन्तरिक विषयमा विदेशी हस्तक्षेप स्वीकार्य नहुने बताउनु भएको हो। उहाँले नेपालको गतिशील आन्तरिक राजनीतिक र घटनाक्रममा वैदेशिक शक्तिद्वारा गरिएको हरेक षड्यन्त्रको हामी खण्डन गर्दछौँ भनेर ट्विटमा लेख्नु भएको छ। यस्तै प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पनि विदेशी हस्तक्षेपको विरोध गर्दै ट्विट गर्नुभएको छ। उहाँले एकातिर प्रधानमन्त्री ओली भन्नुहुन्छ सरकार गिराउन भारतीय राजदूत सक्रिय भए, अर्कोतर्फ चिनिया राजदूत सरकार बचाउन नेताहरूको घर पुग्छिन् के यस्तै रिमोट कन्ट्रोलबाट चल्ने लोकतान्त्रिक गणतन्त्रले नेपालको हित गर्छ, राष्ट्रियता जोगाउन सक्छ, स्वाभिमान र निर्णयकत्व गुमाएको व्यवस्थाले देश बचाउन र बनाउन सक्दैन भन्दै ट्विट गर्नुभएको छ। पुनः उहाँले रिट्विट गर्दै भन्नुभएको छ माथि उठौँ, विगतमा सबैबाट गल्ती भएका छन्, गल्तीबाट पाठ सिकौँ, आत्मालोचना गरौँ, बाह्य हस्तक्षेप बिना राष्ट्रियता र प्रजातन्त्र बलियो हुने नेपाली परिवेश अनुकूल मौलिक प्रजातन्त्रको निर्माण गरौँ, कसैले जित्ने कसैले हार्ने होइन, सबै नेपालीले जित्ने व्यवस्था स्थापित गरौँ भन्दै ट्विटमा लेख्नु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका युवा नेता धनराज गुरुङले आन्तरिक मामिलामा विदेशी राजदूतहरूको सक्रियता गलत भएको टिप्पणी गर्नुभएको छ। उहाँले ट्विट गर्दै भन्नुभएको छ सरकार ढलाउन भारतीय राजदूत सक्रिय भयो भन्ने प्रधानमन्त्री ओलीको सरकार बचाउन चिनिया राजदूत नेताहरूको घर दैलोमा पुगेको खबर आएको छ। गुरुङको प्रश्न छ जब नेपालको सरकार ढलाउने र बचाउने काम नै विदेशी राजदूतबाट हुने हो भने हाम्रो राष्ट्रियता कहाँ पुग्दैछ? कुर्ची ढलाउन वा बचाउन राष्ट्रियता नै तिलाञ्जली भन्दै दुईवटा प्रश्न समेत गर्नुभएको छ। नेकपा विवादमा यान्सीको भेटघाट बारे भारत र नेपालकै नेताहरूको चासोको विषय बनिरहेको छ। सरकारले देशको अर्थतन्त्र बलियो बनाउन र सबै हिसाबले मुलुकलाई आत्मनिर्भर अहिलेको आवश्यकता अनुसारको बजेट ल्याउनु पर्थ्यो। तर आगामी आर्थिक वर्षको बजेट पनि खासै उत्साहजनक छैन। कोरोना संक्रमणले परेको असर बुझेर सबैलाई समेट्ने जनपक्षीय बजेट आउने सबैको अपेक्षामा तुषारापात भयो। व्यवसायीहरू ऋणको बोझमा परेका छन्। दैनिक कमाएर खानुपर्ने व्यक्तिहरू त सरकारको नजरमै परेका छैनन्। आखिर यो सरकार कसका लागि हो? राज्यले कसको अधिकारको रक्षा गर्ने हो? थप चर्चा अघि विश्राम। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि पञ्चेश्वर गाउँपालिका बैतडीको जनहितमा जारी सन्देश। अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्कियौं, मास्कको प्रयोग गरौं, अनिवार्य रूपमा साबुन पानीले हात धुने गरौं। साबुन पानीले हात धुन नमिल्ने अवस्थामा गुणस्तरीय स्यानिटाइजरको प्रयोग गरौं। भिडभाड वा धेरै मानिसहरूको उपस्थिति हुने सबै कार्यक्रमहरू बन्द गरौं। गोरखबहादुर चन्द अध्यक्ष, बिना भट्ट उपाध्यक्ष, पञ्चेश्वर गाउँपालिका बैतडी। नेपालले अर्को आर्थिक वर्षसम्ममा नेपालमा थप 1300 मेगावाट विद्युत उत्पादन गर्ने अन्तिम चरणमा छ।
आउँदो 3 वर्षमा थप 1500 मेगावाट विद्युत थपिनेछ। हाल प्राधिकरणका आफै र निजी क्षेत्रका कम्पनीहरूले 19,431 मेगावाट विद्युत उत्पादन गर्ने गरेका छन्, तर यसले माग पूर्ति गर्न सकेको छैन। अहिले पनि 19,945 मेगावाट विद्युत नेपालमा खपत भइरहेको छ। आफ्नै उत्पादन खर्चेर 514 मेगावाट भारतबाट आयात गरिन्छ। उत्पादन वृद्धिभन्दा धेरै खपत बढ्दै जाने भएकाले सरकारले विद्युतमा मात्रै नेपाललाई पहिले आत्मनिर्भर बनाउन सके थुप्रै युवाहरूले रोजगारी पाउनेछन्। तर यहाँ युवालाई रोजगारी र व्यवसायिक होइन, आफ्नो सुरक्षा कवच बनाउने गरिएको पाइन्छ, जसले गर्दा कैलालीको लम्कीमा नेकपाका पूर्व माओवादी र पूर्व एमाले पक्षबीच सोमबार साँझ झडप भयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र शीर्ष नेताहरू बीच विवाद चुलिएका बेला कैलालीमा नेकपा समूह बीच कुटाकुट भएको छ। सोमबार अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपाल समूह बीच कुटाकुट भएको हो। सोमबार साँझ 5 बजे लम्की बजार चोकमा सचेत नागरिक समाजले प्रधानमन्त्री ओलीको समर्थन गर्दै कार्यक्रम आयोजना गरेको थियो। त्यही क्रममा दुवै पक्ष बीच भएको विवाद चुलिँदा हात हालाहालसम्मको अवस्थामा पुगेको थियो। ओली पक्ष निकट मानिने पत्रकार सोम थापाले प्रधानमन्त्रीको बचाउ गर्दै हामीलाई प्रचण्डको एक हरकत थाहा छ भन्दै भाषण गरेपछि विवाद सुरु भएको थियो। लगत्तै बोल्न माइक समाएका लम्की चुहा नेकपाका नेता नरबहादुर खड्काले ओलीको बचाउ गर्दै प्रचण्डले बकम फुस्से कुरा गरेको आरोप लगाएपछि विवाद सुरु भएको थियो। जनताप्रति गद्दारी भएको ठहरिएछ, यसलाई 5 वर्षसम्म राम्रोसँग चल्न दिनुपर्छ भन्ने जन आवाजहरू उठिरहेका छन्। स्वतः स्फूर्त रूपमा युवा र विद्यार्थीले देशभरि प्रदर्शनहरू गरिरहेका छन्। त्यसैको निरन्तरताको रूपमा आज यो लम्की बजारमा प्रदर्शन भएको छ। आदरणीय जनसमुदाय, विद्यार्थी, युवाहरू र यो केपी शर्मा ओलीको सरकारको स्थायित्वको लागि यो ढाल्नु हुँदैन भन्नका लागि जुन देशभरि आवाज उठेका छन्, त्यसैको ऐक्यबद्धताका लागि यो प्रदर्शन भएको छ। त्यसपछि प्रचण्ड निकटका केही युवाहरू खड्कामाथि खनिएका थिए। झडप सुरु भएपछि प्रहरीको टोलीले विवाद साम्य पारेको थियो। यसपछि सुदूरपश्चिममा कित्ताकाट अभियान नै सुरु भएको छ। पूर्व माओवादी निकटका कार्यकर्ताहरूले हाल प्रचण्ड पदको बचाउ गर्दै आफूले कित्ताकाट नहुन्जेल प्रचण्डकै साथ दिने बताउँदै आएका छन्। यसले पार्टीको विवाद सुल्झिए पनि कार्यकर्ताको आन्तरिक विवाद समाधान हुन नसक्ने देखिन्छ। तत्कालीन अनेरा सोभियु क्रान्तिकारीका केन्द्रीय सचिव समेत भइसकेका विद्यार्थी नेता मदन कुमार भुलले पुष्पकमल दाहालसँगको फोटो फेसबुकमा सार्वजनिक गर्दै कमरेड केपी ओलीले कित्ता छुट्याउनु भनेको हुनाले कमरेड प्रचण्ड यो धरतीमा हुँदासम्म साथ दिने प्रतिबद्धता व्यक्त गरे भन्दै स्टाटस राख्नु भएको छ। यसपछि सुदूरपश्चिमको अछाम लगायत अन्य विभिन्न जिल्लामा प्रचण्ड निकटका कार्यकर्ताहरू पूर्व एमाले र प्रधानमन्त्री ओली विरुद्ध उत्रिएका हुन्। यो कित्ताकाट अभियानले कार्यकर्ताको बीचमा फाटो मात्रै ल्याउने नभई जनतामा पनि पार्टीप्रतिको विचलन सिर्जना गरेको टिप्पणी हुन थालेको छ। कोरोना परीक्षणको दायरा बढाउन भन्दै युवाहरू सडकमा आएका छन्। कार्यकर्ता आफ्ना नेतालाई पार्टीले उचित पद दिनु पर्यो र पद जोगाइदिनु पर्यो भनेर सडकमा आएका छन्, लडेका छन्, भिडेका छन्। सरकार आफ्नो पार्टीको आन्तरिक लडाईमा मस्त रमाउँदैछ। अध्यक्ष ओलीले अर्का अध्यक्ष प्रचण्डको फाटेको मन सिलाएको 2 महिना नबित्दै फेरि च्यातिएको छ। प्रधानमन्त्री ओली आफ्नै पार्टीभित्र अल्पमतमा पर्नु भएको छ।
संसदमा विचाराधीन विधेयकहरूको चाङ छ। एमसीसी, नागरिकता विधेयक, निजामती कर्मचारी सम्बन्धी विधेयक सबैलाई आफ्नो कुर्सीको लागि पछाडि धकेलेर संसदको वर्षे अधिवेशन हतारोमा अन्त्य भएको छ। प्रचण्डको मन जित्न कति समय लाग्ने हो ओलीले जानु, तर नेकपाको आन्तरिक विवादले संसद यसरी बन्द हुनु भएन। देश अप्ठ्यारोमा परेका बेला बालुवाटारले जनतासँग कायम गरेको सामाजिक दूरी अब खोलिनुपर्छ। सरकारले यथाशीघ्र जनताको हितमा र जनताको माग अनुसार काम गर्नुपर्छ, अन्यथा जनताको आक्रोश सत्ता र शक्तिको आडमा दबाउन मुस्किल पर्नेछ। नमस्कार।